श्री परमात्मने नमः। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिरेश्य तं वन्दे रघुनन्दनम्। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोता वर्गमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरूलाई आज म यो च्यानलबाट नेपाली भाषाका आदिकवि महान भक्त कवि राम भक्त कवि भानुभक्त आचार्य र उहाँको रामायण र त्यसै गरी उहाँका जो ग्रन्थहरू फुटकर ग्रन्थहरू छन् तिनको विषयमा परिचर्चाहरू सुनाउन लागेको छु। भानुभक्त आचार्य नेपाली भाषाका आदि कवि हुनुहुन्छ, नेपाली साहित्यका आदि कवि हुनुहुन्छ। आचार्य भानुभक्त जसको जन्म 1871 मा भएको थियो र जसले 1925 मा यो मनुष्य लीलालाई पूरा गरेर उहाँले दिव्य साकेत धाम प्राप्त गर्नुभएको थियो। भगवान रामका दिव्य चिन्मय धाम उहाँले उपलब्ध गर्नुभएको थियो, मुक्त हुनुभएको थियो। उहाँकै विषयमा आज परिचर्चा गर्नु अत्यन्त उपयुक्त हुन्छ, किनभने हाम्रो यहाँको अहिलेसम्मको मान्यता अनुसार आषाढ 29 गते भानुभक्तको जन्मदिन अर्थात् भानु जयन्ती को रूपमा प्रसिद्ध भएको छ र यसै दिनमा आचार्य भानुभक्तले यस पवित्र नेपाल धरामा जन्म लिनुभएको थियो, उहाँको अवतरण भएको थियो। त्यसकारणले यी दिनलाई हामी अत्यन्त उत्साहपूर्वक अत्यन्त श्रद्धापूर्वक मनाउने गर्छौं। आचार्य भानुभक्तको जुन एउटा प्रसिद्धिको सीमा छ त्यो सीमा नेपालमा मात्रै रहेन र नेपालको सीमा मेची महाकालीबाट त्यो प्रसिद्धिले, त्यो श्रद्धाले र उहाँप्रतिको त्यो भक्तिले व्यापक क्षेत्र प्राप्त गरेको छ। नेपालबाट बाहिर पनि त्यो विस्तृत भएर फैलिएको छ। भारतमा भानुभक्तको ठूलो प्रसिद्धि छ, किनभने हामी सबैलाई थाहा छ, हामी सबैले देखेका छौं। भारतको पश्चिम बंगाल राज्यको जो दार्जिलिङ भन्ने अत्यन्त प्राकृतिक सौन्दर्यले परिपूर्ण भएको ठाउँ छ, त्यो ठाउँमा भानुभक्तको प्रतिमा राखिएको छ, प्रतिमा बनाइएको छ, शालिग बनाइएको छ र त्यो प्रतिमा पनि सबैले देख्ने ठाउँमा ज्यादै प्रसिद्ध त्यो चोकमा त्यहाँ चाहिँ राखिएको छ। र दार्जिलिङमा जति पनि मानिसहरू पुग्छन्, जति पनि त्यहाँ पर्यटकहरू पुग्छन् अथवा दर्शकहरू त्यहाँ पुग्छन्, घुम्नका लागि जान्छन्, उनीहरू सबैले नै भानुभक्तको त्यो दर्शन प्राप्त गरेका हुन्छन्, किनभने त्यस्तो प्रसिद्ध ठाउँमा त्यो प्रतिमाको निर्माण भएको हुनाले, भानुभक्तको शालिग राखिएको हुनाले त्यो सबैको दृष्टि त्यहाँ जान्छ। र जब भानुभक्तको दर्शन हुन्छ त्यहाँ गएपछि त्यतिखेर हृदयमा समग्र नेपाली साहित्यको रूपरेखा प्रकट हुन थाल्छ, किनभने आदि कवि भानुभक्तको त्यो प्रथम गुन्जार जुन छ, उहाँको जो रामायण, जो अध्यात्म रामायणको उहाँले नेपालीमा जो अनुवाद गर्नुभयो अर्थात् नेपाली महाकाव्य उहाँले जो बनाउनु भयो रामायण महाकाव्य, र त्यो महाकाव्यको भित्र जुन एउटा सिद्धि छ, जुन एउटा प्रसिद्धि छ, र त्यो प्रसिद्धिले गर्दाखेरि भानुभक्तलाई देख्ने बित्तिकै उहाँका ती दिव्य श्लोकहरू, उहाँका निश्चल हृदयबाट प्रकट भएका ती भावनाहरू यसरी त्यो सलबलाउन थाल्छन्, जसरी कुनै नदीका मुहानहरू छन्, जस्तो गंगाजीको मुहान हुनुहुन्छ गंगोत्तरी,
त्यसै गरी गोमुख हुनुहुन्छ र त्यसै गरी गण्डकीको मुहान हुनुहुन्छ, कौशिकीको मुहान हुनुहुन्छ, त्यसै गरी यमुनोत्तरी यमुनाजीको मुहान हुनुहुन्छ, नर्मदाको मुहान हुनुहुन्छ। र जसरी ती मुहानबाट ती झरनाहरू तछाड र मछाड गर्दै अगाडि प्रकट हुन थाल्छन्, अगाडि निक्लिन थाल्छन्, प्रवाहित हुन थाल्छन्, भानुभक्तलाई देख्ने बित्तिकै अथवा आचार्य भानु भक्तको त्यो स्मरण हुने बित्तिकै हाम्रा हृदयबाट यसरी ती उहाँका ती निश्चल कविताहरू, भगवान रामका भक्तिले परिपूर्ण भएका ती दिव्य ती गीतिहरू अर्थात् ती भाकाहरू, ती श्लोकहरू र ती दिव्य हाम्रा वाणिक छन्दका श्लोकहरू त्यहाँबाट ती प्रकट हुन थाल्छन् र हामी स्वतः गुनगुनाउन थाल्छौँ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि, क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। र यसरी भानुभक्तले जसरी भगवानको प्रेरणाले, भगवान रामको दिव्य प्रेरणाले, भगवान राम प्रतिको पूर्ण समर्पणले जसरी एउटा निश्चल रूपमा आफ्ना अभिव्यक्तिहरू जो प्रकट गर्नुभयो र त्यसबाट वास्तवमा संसारमा प्रभावित नहुने कोही पनि छैनन्, सारा संसार प्रभावित हुन्छ। र त्यसै गरी हाम्रो राष्ट्र जुन आफ्नो राष्ट्र त झन् छँदैछ, जुन भानुभक्तले यो राष्ट्रलाई यति ठुलो ऋण लगाएर जानुभएको छ, यति ठुलो योगदान दिएर जानुभएको छ। आज नेपाली भाषा भन्ने बित्तिकै हामीहरूलाई चाहिँ हाम्रो हृदयमा, हाम्रो मानस पटलमा त्यस्तो किसिमको एउटा छवि प्रतिबिम्बित हुन्छ, त्यस्ता किसिमको एउटा मूर्ति यहाँ चाहिँ प्रतिबिम्बित हुन्छ, जुन प्रतिबिम्ब चाहिँ बाहिर प्रकट हुँदाखेरि भानुभक्तका ती श्लोकहरूको रूपमा त्यो स्वतः सिद्ध प्रकट हुन थाल्छ। एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरा काखमा सुत्याएर रघुनाथ हातको तकिया दिया, मेरा यी दुई पाउ देखिकन काग आयो र ठुङ्ग्यो जसै, मेरा लाल दुई पाउ देखिकन त आयो रगत पो तसै। यसरी त्यो एक किसिमको कस्तो भने त्यो भानुभक्त भन्नु र एउटा नेपाली काव्यको झरना अथवा नेपाली काव्यको स्वतः सिद्ध जो प्रस्फुटन हो, त्यो पर्यायवाची शब्दको रूपमा तिनीहरू चाहिँ स्वतः सिद्ध प्रकट हुन्छन्। चाहे हामी भानुभक्त जन्मेको ठाउँमा तनहुमा पुगौँ, रमगामा चुँदीमा हामीहरू पुगौँ, अथवा अन्त पनि जहाँ जहाँ भानुभक्त को चाहिँ सम्झना हुने स्थलहरू छन्, अथवा जहाँ जहाँ भानुभक्तका प्रतिमाहरू बनाइएका छन्, मूर्तिहरू बनाइएका छन्, अथवा जुन जुन ठाउँको चित्रण भानुभक्तले गर्नुभयो, हामी जब बालाजुमा जान्छौँ, बालाजुमा गएर त्यो प्राकृतिक सुन्दर दृश्य जब हामी देख्छौँ, त्यहाँका ती झरनाहरू, जो पानीहरू जो बगिरहेका छन्, प्रवाहित भइरहेका छन्, ती देख्छौँ, त्यहाँका ती बगैँचाहरू देख्छौँ, त्यहाँका ती जो 22 धाराहरू छन्, ती धाराहरू जब हामीहरू देख्छौँ र त्यहाँ ती पानी पोखरीहरूमा जो माछाहरू सलबलाएका देख्छौँ, र त्यहाँ हामीलाई के लाग्छ भने त्यो देख्ने बित्तिकै त्यहाँ कुनै माछा सलबलाएका छैनन्। भानुभक्तको त्यो प्रतिभा अथवा त्यो भानुभक्तको एउटा उदात्त जो भावना छ, त्यो भावना नै त्यहाँ सलबलाई रहेको जस्तो हामीलाई लाग्छ र हामी गुनगुनाउन थाल्छौँ, पुग्छौँ। कति दिनपछि मैले आज बालाजु देख्या, सकल जगत गुणभरिको स्वर्ग हो जानी लेख्या, त्यो भानुभक्तले जसरी गुनगुनाउनु भयो र ती गुनगुनाहरू हाम्रा हृदयबाट पनि स्वतः सिद्ध प्रकट हुन्छन्। र त्यस्तो महान कवि आदिकवि भानुभक्त आचार्य हुनुहुन्थ्यो। र भनिन्छ नेपालमा एउटा प्रसिद्धि जो चल्दै आएको छ, नेपालमा दुईजना महापुरुषहरूले यो नेपाल प्रति ठुलो गुण लगाउनु भएको छ, नेपाललाई ठुलो देन दिनुभएको छ। र उहाँ हुनुहुन्छ एकजना पृथ्वीनारायण शाह, जो जसले राष्ट्रको एकीकरण गर्नुभयो र यो विशाल राष्ट्र जसले चाहिँ निर्माण गर्नुभयो र जसलाई जुन उहाँले निर्माण गरेको र उहाँपछि जो बहादुर शाहले निर्माण गरेको एउटा चाहिँ व्यापक जुन राष्ट्र छ, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिका सामुमा कहिले हामी झुकेथ्यौँ भनेर कविवर माधव घिमिरेले जो बताउनु भयो, जो लेख्नु भयो। र
त्यस्तो विशाल नेपालको निर्माण गर्नेवाला जो पृथ्वीनारायण शाह हुनुहुन्छ र पृथ्वीनारायण शाहको सम्झना हुने बित्तिकै हामीहरूलाई एउटा सिङ्गो नेपाल, एउटा चाहिँ प्रकृतिले परिपूर्ण भएको नेपाल, प्राकृतिक सौन्दर्यले परिपूर्ण भएको नेपालको बिम्ब हाम्रो हृदयमा खडा हुन्छ र हामी स्वतः सिद्ध पृथ्वीनारायण शाहप्रति नतमस्तक हुन पुग्छौँ। जुन पृथ्वीनारायण शाहको दिव्य कृपाले गर्दाखेरि, जसको एउटा दिव्य देश प्रेम, राष्ट्र भक्तिको प्रभावले गर्दाखेरि यो राष्ट्र एउटा अखण्डित रूपमा जो प्रकट भएको थियो र उहाँको त्यति ठुलो देन यो राष्ट्र निर्माणमा छ। र वास्तवमा पृथ्वीनारायण शाह त भगवत तुल्य हुनुहुन्छ। जसरी हामी भगवान प्रति श्रद्धावान हुन्छौँ, भगवान शङ्करजी प्रति श्रद्धावान हुन्छौँ, त्यसै गरी भगवान राम प्रति श्रद्धावान हुन्छौँ, भगवान श्रीकृष्ण प्रति श्रद्धावान जसरी हुन्छौँ, त्यसै गरी हामी पृथ्वीनारायण शाह प्रति पनि त्यसै गरी नै श्रद्धावान हामी हुन्छौँ। एउटा यति विशाल स्वप्न पृथ्वीनारायण शाहले देख्नुभयो, यस्तो अखण्ड राष्ट्रको कल्पना गर्नुभयो, यस्तो सनातन राष्ट्रको कल्पना गर्नुभयो जुन राष्ट्रमा धर्मपूर्वक शासन हुन्छ, जुन राष्ट्रमा कहिले पनि धर्म छोड्दैन र सनातन धर्मको जगमा बसेर लोक कल्याणको जुन राष्ट्रले कामना गर्छ र जुन राष्ट्रका प्रजाहरूमा कुनै किसिमको दुःख हुँदैन, कुनै किसिमका आपत्ति विपत्तिहरू आउँदैनन् र कुनै किसिमका त्यस्तो छल छद्म इत्यादिहरू हुँदैनन् भनेर पृथ्वीनारायण शाहले जुन किसिमको कल्पना गर्नुभयो र उहाँले आफ्ना दिव्य उपदेशहरूमा जुन आफ्ना भावना व्यक्त गर्नुभयो, त्यसले गर्दा पृथ्वीनारायण शाहको त्यति ठुलो महत्व र पृथ्वीनारायण शाहलाई एउटा ईश्वर कोटिमा जुन राखिन्छ त्यो वास्तवमा अत्यन्त उपयुक्त कुरा हो र हामी सधैँ उहाँप्रति नतमस्तक हुन्छौँ, उहाँप्रति सधैँ हामी झुक्छौँ। किनभने जुन दिन यो राष्ट्रमा पृथ्वीनारायण शाहको चाहिँ अलिकति उपेक्षा हुन थाल्यो, पृथ्वीनारायण शाहलाई उपेक्षा गरियो, त्यसपछि राष्ट्र पनि विखण्डनतिर गयो। आज हामी त्यस्ता पीडाहरू भोगिरहेका छौँ, त्यस्ता पीडाहरूको हामीलाई अनुभव भइरहेको छ। जो हाम्रो राष्ट्र खण्डित भइरहेको छ, हाम्रा सीमाहरू जो मिचिन थालेका छन् र यसरी देख्दा देख्दै हामी एउटा निरीह भएर अरू राष्ट्रले हाम्रो देशलाई मिच्दाखेरि, हाम्रा देशका सीमाहरूमा आक्रमण गर्दाखेरि र हाम्रा भूभागलाई आफ्नो अर्काको भूभागमा मिलाउने काम गर्दाखेरि पनि हामी मुख दर्शक भएर हामी बसेका छौँ। किनभने यतिखेर त प्रत्येक नेपालीहरूले, राष्ट्रवादीहरूले चाहिँ एउटा चाहिँ सैनिक जस्तो सामर्थ्य लिएर, एउटा ऊर्जा फूर्ति लिएर आफ्नो सीमाको सुरक्षा गर्न जानु पर्थ्यो र गएर त्यो आफ्नो सीमा हामीले संरक्षण गर्नु पर्थ्यो। किनभने ठिक छ, हामीहरू जो परमाणु सम्पन्न जो देशहरू छन् र ठुला ठुला मिसाइल इत्यादि युक्त भएका देशहरू छन्, ती देशहरूसँग हामी भिड्न नसकुला, तर हाम्रो राष्ट्रको रक्षा गर्नका लागि हामी हाम्रो सेना त्यो सीमाको सुरक्षा गर्नका लागि हामी आफ्नो सीमामा गएर सारा नेपाली जनतालाई लगेर त्यहाँ राख्न सक्छौँ, सुताउन सक्छौँ, हामी त्यहाँ चाहिँ मानव श्रृङ्खला बनाउन सक्छौँ र यसरी हामी सबै नेपालीहरू गएर हाम्रो त्यो सीमाको सुरक्षा गर्न जब लाग्छौँ, त्यतिखेर अरू राष्ट्रहरूले जो हाम्रो सीमा मिच्नलाई आँखा गाडिरहेका छन्, जो राल चुहाइरहेका छन्, उनीहरूले हामी सारा नेपालीलाई समाप्त गरेर, नेपालीलाई विनष्ट गरेर कसरी उनीहरूले त्यो सीमामा आक्रमण गर्न सक्छन्? त्यो सक्दैनन्। तर आज हामीसँग त्यो सामर्थ्य रहेन, हामीसँग त्यो शक्ति रहेन। किन भन्दाखेरि हामी नैतिक रूपमा त्यो त्यति डरो छैनौँ। हामीहरूले आफ्नो नैतिकता गुमाएका छौँ र आफ्नो नैतिकता हामीले धर्म छोडेका छौँ, संस्कृति हामीले छोडेका छौँ, आफ्नो संस्कृतिलाई बिर्सेका छौँ, आफ्नो गरिमालाई बिर्सेका छौँ र यसरी हामीले त्यसै कारणले त्यसैको परिणाम स्वरूप पृथ्वीनारायण शाहलाई हेला गर्यौँ, हाम्रा राष्ट्र निर्माताहरूलाई हेला गर्यौँ, बहादुर शाहलाई हेला गर्यौँ। त्यसै गरी भीमसेन थापाहरू जस्ता महापुरुषहरू, अमर सिंहहरू जस्ता जो महापुरुषहरू हुनुहुन्छ, कालु पाण्डेहरू जस्ता, त्यो उहाँहरूलाई हामीले बिर्सिदिएको हुनाले आज हामी यसरी निरीह भएर अर्काले जे गरे पनि सहने हामीहरू भएका छौँ, यसरी निमुखा भएका छौँ। यो हुनमा मुख्य कारण किनभने हामीले हाम्रा पूर्वजहरूप्रति जुन एउटा आदर गर्नु पर्थ्यो, एउटा सम्मान गर्नु पर्थ्यो र उहाँहरूको एउटा जुन मूल्य छ, गरिमा छ, त्यो बुझ्नु पर्थ्यो। त्यो बुझ्न नसकेर, त्यो बिर्सेर आज हाम्रो जो दुर्गति भइरहेको छ, त्यस्तो पृथ्वीनारायण शाह जो अत्यन्त स्मरणीय हुनुहुन्छ, सम्झिन योग्य हुनुहुन्छ र
अब पृथ्वीनारायण शाहले जुन राष्ट्रको निर्माण गर्नुभयो र बहादुर शाहले जुन राष्ट्रको निर्माण गर्नुभयो, तर यो राष्ट्र भनेको के हुँदो रहेछ भने यसको चाहिँ कुनै पनि त्यो सीमा नहुने रहेछ। किनभने कहिले कसैले त्यो राष्ट्रमाथि आक्रमण गरिदिन्छ, सीमालाई मिचिदिन्छ र त्यसमा चाहिँ हामीले आफ्नो देख्दा देख्दै आफ्नो भूमि भोलि गएर अर्काको भन्नुपर्ने स्थिति आउँदो रहेछ। तर त्यो भन्दा पनि महान भानुभक्तले यस्तो काम गर्नुभयो, नेपाली भाषाको माध्यमद्वारा नेपाली भाषालाई उठाउने उहाँले काम गर्नुभयो, जुन नेपाली भाषालाई कुनै सीमाले छेक्न सक्दैन, कुनै मेची महाकालीको सीमाभित्र मात्रै यो रहन सक्दैन, अटाउन सक्दैन। र यसरी हाम्रा पूर्वजहरूले कायम गरेको जुन हाम्रो भूभाग छ, यो भाषा चाहिँ त्यो भूभागलाई नागेर बाहिर पनि जान सक्ने रहेछ। किनभने यहाँबाट हाम्रो त्यो सीमालाई नागेर हाम्रो नेपाली भाषा बाहिर गयो, दार्जिलिङतिर व्यापक रूपमा गयो, त्यसै गरी आसामतिर व्यापक रूपमा गयो, भुटानतिर व्यापक रूपमा गयो र त्यसै गरी अरू मणिपुर इत्यादितिर, त्यसै गरी भाग्सुतिर, त्यसै गरी देहरादुनतिर भारतका यी विभिन्न प्रान्तमा नेपाली भाषा फैलिँदै गयो र त्यसले भारतको संविधानमा स्थान पनि त्यसले चाहिँ एउटा राष्ट्रिय भाषाको रूपमा जो स्थान पनि त्यसले प्राप्त गर्यो। यो हाम्रो भाषाको गरिमाको एउटा प्रमाण हो र त्यो गरिमा पूर्ण रूपमा भाषालाई त्यहाँ जुन पुर्याउने एउटा स्थितिको सृजना सुरुवात हाम्रो चाहिँ भानुभक्त आचार्यले गर्नुभएको हुनाले भानुभक्त आचार्यको त्यति ठुलो महत्त्व छ। र हाम्रो भाषा यसरी हाम्रा छिमेकी राष्ट्रहरूमा मात्रै पुगेको होइन, बर्मा इत्यादि ठाउँसम्म मात्रै पनि पुगेको होइन। जहाँ नेपालीहरू पुगे, आज नेपालीहरू नपुगेको ठाउँ संसारमा कुनै ठाउँ पनि अब छैन होला, कुनै पनि रहेन होला। र विदेशमा जहाँ पनि नेपालीहरू पुगेका छन् त्यो ठाउँमा हाम्रो भाषा पुगेको छ, हाम्रो संस्कृति पुगेको छ, हाम्रो सभ्यता पुगेको छ, हाम्रो प्रतिष्ठा पुगेको छ, हाम्रो गरिमा पुगेको छ। त त्यस कारणले यो नेपाल राष्ट्र भाषाको दृष्टिले यसरी संसारमा व्यापक भयो। आज हामी गौरव साथ भन्ने गर्छौँ, गौरव साथ हामीले हेरिरहेका छौँ। विदेशबाट चाहे ती अमेरिकाहरू जस्ता देशहरू हुन्, अस्ट्रेलिया जस्ता देशहरू हुन्, क्यानाडा जस्ता देशहरू हुन्, बेलायतहरू जस्ता देशहरू हुन्, अथवा अरू जुनसुकै पनि देशहरू छन्, अथवा चीनहरू जस्ता जो देशहरू छन्, जुनसुकै देशहरूमा पनि जो नेपालीहरू त्यहाँ जानुभएको छ, पुग्नु भएको छ, उहाँहरूले साहित्यको समृद्धिको लागि, नेपाली साहित्यको समृद्धिको लागि, नेपाली भाषाको समृद्धिको लागि, नेपाली संस्कृतिलाई चाहिँ प्रचार प्रसार गर्ने कामका लागि यो सबै कुरामा उहाँहरूले जुन एउटा भूमिका निर्वाह गरिरहनु भएको छ र एउटा सानो देश भए पनि यो देशलाई चिनाउन, संसारमा चिनाउन जुन भगीरथ प्रयास गर्नुभएको छ, त्यो ज्यादै प्रशंसनीय कुरा हो, ज्यादै स्तुत्य कुरा हो र ज्यादै महत्त्वपूर्ण कुरा हो। र यसरी यो भाषालाई त्यो व्यापक रूपमा फैलिने जुन प्रेरणा चाहिँ प्राप्त भयो र त्यो प्रेरणाको आदि कारण भानुभक्त हुनुहुन्छ। र यसरी भानुभक्तले नि यो भाषालाई जनसाधारणमा पुर्याउनु भएको हुनाले त्यो भानुभक्तको ज्यादै ठुलो महत्त्व छ। र पहिले विवाह इत्यादि हुँदाखेरि, त्यसै गरी अरू पनि कुनै पनि पर्व इत्यादिहरू हुन्छन्, त्यतिखेर भानुभक्त रामायणको यति प्रसिद्धि थियो, प्राय गरेर नेपालीहरूको सबैका मुखमा भानुभक्त रामायण झुन्डिएका थिए। र विवाहमा त्यो वर पक्ष र त्यो वधु पक्षका बीचमा जो संवादहरू हुन्थे, त्यो भानुभक्तका रामायणको माध्यमद्वारा, श्लोकद्वारा जो जुवारी खेल्ने भनेर भनिन्थ्यो, त्यो जुवारी त्यस्ता किसिमका हुन्थे, त्यहाँ हार जितका कुरा हुन्थे। र यसरी प्राय गरेर धेरै जसोलाई भानुभक्तको रामायण कण्ठ हुन्थ्यो र भानुभक्तको रामायणको कति ठुलो प्रभाव रहेछ, प्रसिद्ध रहेछ भन्ने कुरा त्यहाँबाट पनि सिद्ध हुन्छ। र भानुभक्तको सबभन्दा ठुलो विशेषता, भानुभक्तलाई जातीय कवि पनि भनेर भनिन्छ। र जातीय कवि भन्नुको मूल तात्पर्य हो भानुभक्तले नेपाली जातिको उहाँले चाहिँ यसरी मुटु छुन सक्नुभयो, नेपालीको मुटुभित्र भानुभक्त पस्न सक्नुभयो, नेपालीको भित्र मर्मभित्र भानुभक्त पस्न सक्नुभयो। र भानुभक्तको रामायण
कुनै जात जाति इत्यादिको मात्रै रहेन, समग्र नेपाली जातिको साझा सम्पत्ति भयो र यसरी सबै नेपालीले संरक्षण गर्नुपर्ने यो रूपमा यसरी चाहिँ यो भानुभक्त रामायण अगाडि बढ्यो। किनभनेदेखि हाम्रो देशमा त छँदैछ भानुभक्तको जयन्ती अत्यन्त महत्त्वपूर्ण रूपमा राष्ट्रिय पर्वको रूपमा जो यहाँ मनाइन्छ। प्रधानमन्त्रीहरू त्यहाँ जानुहुन्छ, भानुभक्तको प्रतिमा जो रानीपोखरीको छेउमा दरबार हाई स्कुल अगाडि राखिएको छ त्यहाँ पुष्प माल्यार्पण इत्यादिहरू हुन्छन्, भानुभक्तको सम्मान हुन्छ। त्यसै गरी तनहुमा जहाँ भानुभक्त प्रकट हुनुभएको ती ठाउँमा पनि हुन्छन् र अन्त पनि जहाँ जहाँ भानुभक्त का प्रतिमा इत्यादिहरू छन् त्यहाँ र ती सबैतिर भानुभक्तको सम्मान हुन्छ, भानुभक्तका प्रतिमाहरूमा माल्यार्पण गरिन्छ। र हाम्रा यो जो मध्य पहाडी भाग छन् यो त अब यो पहाडी भागमा त छँदैछ र त्यसै गरी तराईका विभिन्न ठाउँहरूमा विभिन्न भागहरूमा मेचीदेखि महाकालीकै सम्मकै भागहरूमा पनि भानु जयन्ती धुमधामसँग मनाइन्छ। हामीले पनि जनकपुरमा बस्दाखेरि अथवा विराटनगरमा हुँदा नेपालगञ्ज त्यतातिर हुँदाखेरि भानु जयन्तीका बेलामा एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ उत्सवपूर्ण माहौलमा वातावरणमा भानुभक्तका ती कार्यक्रमहरूमा जो भाग लिएका छौँ र हामीहरूलाई जो गौरवको अनुभूति भएको छ। र जुन समयमा भारतको संविधानमा नेपाली भाषाले एउटा चाहिँ प्रतिष्ठा प्राप्त गर्यो, नेपाली भाषाले मान्यता प्राप्त गर्यो, त्यतिखेर हामी नेपालीलाई लाग्यो वास्तवमा भानुभक्तले अब विजय प्राप्त गर्नुभएको छ। भानुभक्तले चाहिँ यसरी भानुभक्तको जुन एउटा उद्देश्य थियो त्यो उद्देश्य पुरा भएको छ भन्ने कुरा हामीहरूलाई ज्यादै ठुलो गौरवको अनुभूति त्यतिखेर भएको थियो र हामीले त्यतिखेर चाहिँ एउटा विजय प्राप्त गर्यौँ भन्ने यस्तो किसिमको हामीहरूको मनमा यस्तो दिव्य भावनाको उदय भएको थियो। र यसरी यस्तो हुनमा सबभन्दा ठुलो देन भानुभक्त आचार्यको छ। किनभने जसरी संस्कृतका जति पनि कविहरू हुनुहुन्छ उहाँहरू सबैको उपजीव्य महर्षि वाल्मीकि हुनुहुन्छ र भगवान वेदव्यास भनिन्छ। भगवान वेदव्यासले वाल्मीकि रामायण कण्ठस्थ गर्नुभएको थियो र उहाँले त्यो वाल्मीकि रामायणलाई हृदयमा राखेर त्यही भावनालाई हृदयमा साँचेर महाभारत लेख्नु भएको थियो। त्यसै गरी पुराणहरू लेख्नु भएको थियो, भागवत जस्ता उत्कृष्ट पुराणको रचना गर्नुभएको थियो भनेर भनिन्छ। र त्यसै गरी त्योभन्दा पछिका जति पनि लेखकहरू आउनुभयो, कविहरू हुनुभयो, भवभूतिहरू जस्ता हुनुभयो, कालिदास त झन् महान कवि हुनुहुन्छ, भासहरू जस्तो हुनुभयो, जयदेवहरू जस्ता हुनुभयो, अरू जति पनि कवि लेखकहरू हुनुभयो उहाँहरू सबैको जसरी उपजीव्य ग्रन्थ महाभारत के अरे रामायण वाल्मीकि रामायण हुन्। र त्यसै गरी जस्तो अब पछि हिन्दी भाषामा पनि लेखिए विभिन्न रामायणहरू लेखिए, किनभने जुनसुकै कविहरूले पनि वाल्मीकिलाई नै त्यो उपजीव्य बनाएर वाल्मीकिलाई नै आधार बनाएर कविताहरू लेख्नुभयो। तुलसीदासको त मूल वाल्मीकि महर्षि नै हुनुहुन्छ, किनभने वेदव्यास भगवान वेदव्यासले जुन अध्यात्म रामायण लेख्नु भएको छ त्यो अध्यात्म रामायणको पनि मूल त्यो वाल्मीकि रामायण हो। र त्यसै गरी अध्यात्म रामायण वाल्मीकि रामायणलाई आधार मानेर जो तुलसीदासले मानस रामायण लेख्नुभयो। र त्यसै गरी भारतका जो महान कवि हुनुहुन्छ र ती राष्ट्रिय जो कवि हुनुहुन्छ र उहाँहरूले पनि त्यो यसैलाई नै आधार मानेर आफ्ना आफ्ना ग्रन्थहरूको प्रणयन गर्नुभएको छ, लेख्नु भएको छ। र हाम्रो नेपालमा नेपाली भाषाको सन्दर्भमा पनि महर्षि वाल्मीकिलाई आधार मानेर र त्यसै गरी भगवान वेदव्यासलाई आधार मानेर भानुभक्तले जो रामायण लेख्नुभयो र अत्यन्त दिव्य जुन रामायणको प्रणयन भयो र त्यसैबाट सारा पछिका कविहरू प्रभावित हुनुभयो। र भानुभक्तकै छत्र छायामा अर्थात् भानुभक्तको एउटा जुन सद्विचार थियो, नेपाली भाषाले व्यापकता प्राप्त गरोस्, नेपाली साहित्यले व्यापकता प्राप्त गरोस् र नेपाली भाषा समृद्धिको शिखरतिर जाओस् भन्ने उहाँको जो पवित्र भावना थियो त्यही भावनालाई पछिका कविहरूले पक्रिनु भयो, कवि शिरोमणि लेखनाथले पक्रिनु भयो। र यसरी भानुभक्तका विषयमा कवि शिरोमणिले जुन भावना व्यक्त गर्नुभएको छ त्यो
अत्यन्त महान, अत्यन्त उदार र यसरी उहाँले सर्वस्व नै ठान्नु भएको रहेछ भानुभक्तलाई भन्ने कुरा त्यहाँबाट सिद्ध हुन्छ। त्यसै गरी महाकवि देवकोटाले पनि भानुभक्तलाई यसरी सम्मान दिनुभयो, यति ठुलो सम्मान उहाँले गर्नुभयो र भानुभक्तलाई एउटा प्रकृतिको कविको रूपमा उहाँले चित्रण गर्नुभएको छ। जसरी चरा जङ्गलमा चराहरू एउटा प्राकृतिक वातावरणमा स्वतः सिद्ध जसरी चाहिँ चिरबिर चिरबिर गरिरहेका हुन्छन्, दिव्य गानाहरू गाइरहेका हुन्छन्, कोइलीहरू गान गरिरहेका हुन्छन्, त्यसै गरी वास्तवमा यो नेपाल रूपी एउटा सुन्दर काननमा, यो सुन्दर बगैँचामा भानुभक्त रूपी कोइली प्रकट भएर उहाँका जुन कुहु कु आवाज छन्, अत्यन्त मिठा जो ध्वनि छन्, ती ध्वनि त्यसरी स्वतः सिद्ध त्यो गुन्जित भएका छन्, स्वतः सिद्ध प्रकट भएका छन्। र त्यही कुरालाई महाकविले आफ्ना निबन्धहरूमा बारम्बार व्यक्त गर्नुभएको छ। र यसरी हाम्रा आदि कवि प्रति उहाँ यसरी नतमस्तक हुनुहुन्छ र उहाँलाई लिएर उहाँको त्यो एउटा स्वाभाविक जुन एउटा कवित्व छ, एउटा स्वाभाविक जुन भावना छ, स्वाभाविक भगवत भक्ति छ, जुन स्वाभाविक राष्ट्र प्रेम छ, र महाकविले आदरपूर्वक उहाँलाई चाहिँ त्यो भन्नुभएको छ। र एउटा प्रश्नोत्तरको रूपमा जुन कविता उहाँले बताउनु भएको छ र भानुभक्तमा त्यहाँको उत्कर्ष त्यहाँ पनि देखिएको छ। त्यो घाँसी र भानुभक्तको संवादलाई उहाँले जो कविता कृत गर्नुभएको छ, कवितामा जो बताउनु भएको अत्यन्त महत्त्वपूर्ण छन्। र त्यसै गरी आफ्ना निबन्धमा भानुभक्तलाई सङ्केत गर्दै, लक्ष्य गर्दै महाकवि भन्नुहुन्छ, कवि त्यसरी बोलोस् जसरी चाहिँ वनमा चराहरू चिरबिर चिरबिर गरेर जो कुहु कुहु गरेर बोल्छन्, चिरबिर चिरबिर गरेर बोल्छन्, न कि त्यसरी जसरी कुनै ओस्तादले चाहिँ जो एउटा चाहिँ अभ्यास गर्छन् अथवा जसरी चाहिँ कुनै एउटा जबरजस्ती कुनै शास्त्रहरू दर्शन शास्त्रहरू जबरजस्ती जसरी प्रकट गरिन्छन् त्यस्तो किसिमले होइन, स्वतः सिद्ध रूपमा प्रकट हुनुपर्छ भनेर भानुभक्तको सम्मान यसरी चाहिँ महाकविले व्यक्त गर्नुभयो। र त्यसै गरी अरू जो माधव घिमिरे महान जो राष्ट्रकवि हुनुहुन्छ उहाँले पनि भानुभक्तलाई त्यसरी आफ्नो आदर्श बनाउनु भएको छ। यसरी आफ्नो शिरमा राखेर उहाँले आफ्ना सारा कविताहरूको निर्माण गर्नुभयो, अगाडि बढाउनु भयो। र त्यसै गरी अरू जति पनि कविहरू छन्, सबैले लेखकहरू छन्, सबैले भानुभक्त प्रति एउटा सम्मान व्यक्त गर्नुभएको छ। र आचार्य भानुभक्तको त्यति ठुलो देन, त्यति ठुलो महत्त्व नेपाली साहित्यमा छ। उहाँ ज्यादै ठुलो राम भक्त कवि हुनुहुन्थ्यो। त त्यो उहाँको त्यो राम भक्तिको प्रभाव एउटा स्वतः सिद्ध भित्रैबाट जो प्रकट भएको छ, जसरी वाल्मिकीमा त्यो प्रकट भएको थियो। र एउटा क्रौञ्च मिथुनमा जुन एउटा क्रौञ्चको वध व्याधाले गर्दाखेरि उहाँका मुखारबिन्दबाट जसरी स्वतः सिद्ध लौकिक छन्दमा कविता प्रकट भएका थिए, मा निषाद प्रतिष्ठात्वम अगम शाश्वती समाह यत क्रौञ्च मिथुनादेक मवदी काम मोहितम, एक व्याधा तिम्रो कहिले पनि कल्याण नहोस्, किनभने यसरी भाले पोथी एकै ठाउँमा बसेको बेलामा ती मध्येमा एउटा चाहिँ जुन भालेलाई तिमीले समाप्त गरिदियौ, त्यसकारण तिम्रो कल्याण कहिले पनि नहोस्, युगौं युगसम्म तिम्रो दुर्गति होस् भनेर एउटा उहाँको व्यथा करुणा एउटा हृदयबाट जुन प्रकट भएको थियो। र शोक श्लोकत्व महागत भनेर महाकवि कालिदासले जो रघुवंशमा बताउनु भएको छ, स्वतः सिद्ध उहाँबाट जो प्रस्फुटित भएको थियो, त्यसै गरी हाम्रा आदि कविमा पनि त्यो त्यही रूपमा चाहिँ प्रस्फुटित भएको छ। र अध्यात्म रामायण एउटा प्राय धेरै जसो अनुष्ठुप छन्दमा जो लेखिएको छ, तर भानुभक्त आचार्यले त्यसलाई चाहिँ विभिन्न छन्दहरूमा जो आफ्नै अनुसारको आफ्नै वातावरणमा हाम्रो नेपाली प्रकृतिमा त्यो नेपाली वातावरणमा नेपाली पर्यावरणमा उहाँले ढालेर जो रामायण लेख्नुभयो त्यो ज्यादै ठुलो कुरा हो, ज्यादै महान कुरा हो। र आचार्य भानुभक्तको सबभन्दा ठुलो देन एउटा दर्शनको विषयलाई पनि गहन तत्त्वलाई पनि सजिलैसँग सरल भाषामा व्यक्त गर्ने उहाँको एउटा ज्यादै ठुलो महत्त्वपूर्ण कला थियो। किनभने गहन दर्शनलाई पनि उहाँ यसरी व्यक्त गर्नुहुन्छ, राम हुन् परात्मा ती कहाँ भिकारी, यस लोकमा छन् नर रूपधारी, काम गर्न लाग्या ती नरेश्वरीका, लीला अपार छन् भगवान हरिका। यसरी उहाँले त्यति जटिल एउटा रामलाई ब्रह्म तत्त्वको रूपमा सिद्ध गर्ने कुरालाई पनि त्यति सजिलैसँग
जनसाधारणले एउटा सामान्य बालकले पनि बुझ्ने रूपमा उहाँले जो व्यक्त गर्नुभयो र यसरी राम तत्त्वलाई उहाँले जो व्यापक बनाइदिनु भयो, प्रसारित गर्नुभयो र प्रत्येक नेपालीको हृदयमा भगवान रामचन्द्रका दिव्य चरित्रलाई जो स्थापना गर्नुभयो, भानुभक्तको यो ज्यादै ठुलो देन हो। र यसरी हामीले भानुभक्तलाई जुन सम्मान एउटा दिनु पर्थ्यो त्यही पनि त्यति सम्मान अझै पनि दिन सकिरहेका छैनौँ जस्तो लाग्छ। किनभने जसरी तुलसीकृत रामायणको एउटा प्रभाव व्यापक रूपमा हिन्दी साहित्यमा अथवा हिन्दीको क्षेत्रमा अथवा हिन्दी जहाँ जहाँ प्रचलित छ त्यो ठाउँमा जसरी चाहिँ तुलसीकृत रामायणको जो गान गरिन्छ र यसरी अनुष्ठान पनि गरिन्छ, जस्तो 9 दिनसम्म कहिले अनुष्ठान गरिन्छ, त्यसै गरी सुन्दर काण्डको अनुष्ठान गर्ने व्यापक जुन चलन भएको छ। हामी हिन्दी भाषी क्षेत्रहरूमा जहाँ पनि जान्छौँ प्रत्येकका मुखबाट मङ्गल भवन अमङ्गल हारी द्रवंशो दशरथ अजिर बिहारी जसरी सुन्छौँ, यसै गरी हामीले भानुभक्तका जुन रामायण छन् ती रामायणलाई पनि श्रीमद् भागवत महापुराणको सप्ताह जस्तै, भागवतको सप्ताह लगाए जस्तै ती रामायणको पनि हामीले नबाह लगाउनु पर्छ, ती रामायणको पनि हामीले वाचन गर्नुपर्छ। किनभने वास्तवमा भानुभक्तका यी रामायणमा सिद्धि छ। किनभने आफ्नो महान सिद्ध कवि हुनुभएको हुनाले, महान भक्त कवि हुनुभएको हुनाले उहाँका हृदयबाट व्यक्त भएका जो ध्वनिहरू छन्, आवाजहरू छन्, ती सबैभित्र सिद्धि छन्। र त्यसैले गर्दाखेरि हामीले यो एउटा प्रथा, नयाँ प्रचलन अब सुरु गर्नुपर्छ। किनभने हामीले भागवत लगाए जस्तै, त्यसै गरी तुलसीकृत रामायणको अनुष्ठान गरे जस्तै र त्यसै गरी चण्डी सप्तशतीको जो अनुष्ठान गरिन्छ नवरात्र इत्यादिहरूमा त्यो अनुष्ठान गरे जस्तै भानुभक्त रामायणको पनि अनुष्ठान गर्नुपर्छ। र विशेष गरेर भगवान रामचन्द्रका जन्मका प्रसङ्ग जो चैत्र शुक्ल नवमी छन्, चैत्र पक्षको शुक्ल पक्षमा, चैत्र महिनाको शुक्ल पक्षमा हामीले यसरी 9 दिनसम्म भानुभक्त रामायणको अनुष्ठान गऱ्यौँ भनेदेखि भानुभक्त रामायणको हामीहरूले चाहिँ यसरी चाहिँ त्यो नभा लगायौँ भनेदेखि अवश्य पनि वास्तवमा त्यसबाट सिद्धि प्राप्त हुन्छ। यो राष्ट्रले पनि एउटा खोज प्राप्त गर्छ, गरिमा प्राप्त गर्छ, शक्ति प्राप्त गर्छ र हामी सबैले पनि त्यो शक्ति प्राप्त गर्छौँ। र भानुभक्तको यो जुन शिल्प छ त्यो फुटकर कवितामा पनि त्यत्तिकै सशक्त भएको छ, रामायणमा त छँदैछ। र त्यसै गरी उहाँ चाहिँ एउटा व्यवहारी कवि हुनुभएको हुनाले उहाँले व्यवहारमा नमिलेका जो कुराहरू छन् अथवा विसङ्गत कुराहरूलाई पनि एउटा निर्धक्क रूपमा जो बताउनु भयो, त्यो शुद्ध हृदयका भएका ती कविहरू मात्र व्यक्त हुन सक्छ। जस्तो गदाधर सोतीको प्रसङ्गमा आयो, उहाँले जो बताउनु भयो त्यो एउटा भित्र हृदय पवित्र भएको हुनाले समाजमा विसङ्गति हुनु हुँदैन, समाजमा चाहिँ यसरी चाहिँ छाडापन हुनु हुँदैन। र हाम्रो समाज भनेको एउटा चाहिँ सनातन वैदिक धर्ममा आबद्ध भएर युगौं युगदेखि चलेर आएको समाज हो। र त्यो समाजको मर्यादालाई सुरक्षित गर्नुपर्छ, त्यो सभ्यता, त्यो संस्कृति, त्यो परम्परा, ती सारालाई हामीले राख्नुपर्छ कायम भनेर उहाँले ती फुटकर कविताहरूमा त्यस्तो त्यो बताउनु भयो। र वधु शिक्षा इत्यादिको विषयमा भानुभक्तलाई जो आजकलको दृष्टिले विचार गरिन्छ, उहाँले चाहिँ एउटा चाहिँ पतिलाई सर्वस्व ठाने इत्यादिहरू, महिलाहरूको एउटा स्वतन्त्रताको अलिकति कता कता उहाँले ख्याल नगरे जस्तो भनेर जो मान्छेले दोष लगाउँछन्, तर वास्तवमा त्यो दोष लगाउने मान्छेले कुनै देश काल परिस्थितिलाई बुझ्न सकेनन्। भानुभक्त जुन समयमा जन्मिनु भयो त्यतिखेर चाहिँ नारीहरूको त्यो रूपमा गरिमा, त्यो रूपमा महत्त्व थियो। किनभने सीताको चरित्र गान गर्नेवाला भानुभक्त कवि हुनुहुन्छ। भगवती सीताजीले त्यो मर्यादा पालन गर्नका लागि कति ठुलो त्याग गरिबक्स्यो। अन्त्यमा उहाँले भगवान रामले त्यागिदिँदाखेरि पनि उहाँले चाहिँ त्यसलाई सहर्ष स्वीकार गरिबक्स्यो। त्यस्तो दिव्य चरित्रको उत्थान गर्नेवाला, त्यो चरित्रको वर्णन गर्नेवाला जो कवि भानुभक्त हुनुहुन्छ, उहाँले आफ्नो समयमा जे जति कुराहरू लेख्नुभयो, देख्नुभयो, अनुभव गर्नुभयो र एउटा चाहिँ कविताबद्ध रूपमा उहाँले प्रकट गर्नुभयो, त्यो अत्यन्त उपयुक्त थियो। त्यसकारणले भानुभक्तको त्यो गरिमा, भानुभक्तको त्यो महत्त्व कहिल्यै पनि त्यो चाहिँ धमिलो हुँदैन। र मैले भने मध्य पहाडी हाम्रो जुन प्रदेश छ त्यो प्रदेशमा भानुभक्तको त्यो प्रसिद्धि छँदैछ। तराईमा पनि कति प्रसिद्धि छ त्यो पनि मैले बताएँ। र हिमालयमा पनि ती भेडी गोठहरूमा जहाँ भेडाहरू पालिन्छन्, उच्च भूभागहरूमा हिमालयको फेदीतिर निजकमा, र ती भेडी गोठहरूमा पनि भानुभक्तका यी रामायणको गुन्जार यसरी हुन्छ चाहिँ भइरहेका हुन्छन्। हामी त्यहाँ पनि सुन्छौँ, जसै मुक्त भइन् गइन् ती सबरी, सो बात सुनि राम पनि जान्छु आज म ऋष्य मुख गिरीमा, सुग्रीव भेट्छु भनी
जान्फ्या कोषभरिको तलाउ मिलिगो पम्पा भन्याको पनि चिन्या श्री रघुनाथले सबरीले यही हो भन्याको भने र यसरी यी सारा गुन्जित भएका छन् र पुरै नेपाली प्रकृति भानुभक्तको रामायणद्वारा अनुगुन्जित भएको छ, त्यो द्वारा निनादित भएको छ र त्यसले गर्दाखेरि पनि भानुभक्तको यति ठुलो महत्व भयो र भानुभक्त यति व्यापक हुनुभयो र उहाँको शिवको अन्तिम जो एउटा अन्तिम शिवको सीमा छ, सबभन्दा महत्त्वपूर्ण जो सीमा छ त्यो सीमा चाहिँ राम गीतामा देखा पर्छ र राम गीता जस्तो जटिल विषयलाई जुन भगवान रामले वेदान्तको गुण रहस्य तत्त्व जो लक्ष्मणजीलाई बताइबक्सेको थियो र ती तत्त्वलाई पनि भानुभक्तले कति सजिलैसँग व्यक्त गर्नुभयो। जो यो तत्त्वमसि छ वाक्य यिनको वाक्य अर्थ जानी लिनु, त्यसमा 3 पद छन्, ती 3 पदका तात्पर्यमा मन दिनु। तो वहाँ त्यति तो तत्त्वमसि भन्ने महावाक्य जो शास्त्रको अन्तिम सीमा हो, वेदान्तको अन्तिम सीमा हो, त्यो सीमालाई पनि त्यो तत्त्वमसिलाई म यति सजिलैसँग व्यक्त गर्नुहुन्छ। तत्को अर्थका अर्थ परात्मा हुन्, ती पदमा त्वम भन्नु जीवात्मा हो। यिनको ऐक्य बुझाउने छ 80 पद, रात दिन विचार गर्नु। त्यति अप्ठ्यारो जटिल वेदान्तको विषय जो शंकराचार्यले त्यति गुण रूपमा प्रतिपादन गर्नुभयो, मधुसूदन सरस्वतीहरू जस्ता महान विद्वानहरूले त्यति एउटा ग्रथित बनाउनु भएको थियो, अत्यन्त त्यो उहाँले चाहिँ गहन बनाउनु भएको थियो र तर भानुभक्तले त्यही वेदान्तको विषयलाई यति सजिलैसँग व्यक्त गर्नुभयो। र भानुभक्तको अर्को सबभन्दा ठुलो विशेषता उहाँले भक्ति र ज्ञानको समन्वय गर्नुभएको छ र ज्ञानको जति ठुलो महत्व छ भक्तिको पनि त्यति नै ठुलो महत्व छ, किनभने भगवत प्राप्तिका यी 2टा साधन हुन्, ज्ञान र भक्ति। उहाँले त्यो राम गीतामा त्यो कुरालाई स्पष्ट रूपमा व्यक्त गर्नुभयो र भन्नुहुन्छ, मेरो यही सगुण स्वरूप कन खुसी मानी भजन भा गरून्, वा निर्गुण परिपूर्ण आत्मरूपमा लैगेर यो मन धरुन्। ती दुवै मै तुल्य हुन्, तिमै हुन् तिमै सरिका पनि, गर्छन् सब मनै पवित्र तिनले, कुल्ची तिनामा पनि दिदामा पनि। जसले मेरो सगुण साकार स्वरूप जो एउटा निलाम्बुज श्यामल कोमलाङ्गम जुन स्वरूप छ त्यसको चिन्तन गरे पनि उनीहरूले मलाई प्राप्त गर्न सक्छन्। अथवा निर्गुण निराकार स्वरूप वेदले जसलाई नेति नेति भनेर एउटा चाहिँ अत निरसन पूर्वक जुन तत्त्वकोले चाहिँ प्रतिपादन गर्न खोजेको छ र निषेध शेषो जयता अशेष जुन तत्त्व हो त्यसलाई उहाँले पनि सजिलैसँग व्यक्त गर्नुभयो र त्यस कारणले भानुभक्त तत्त्वज्ञानी कवि हुनुहुन्थ्यो, उहाँलाई तत्त्व साक्षात्कार भएको थियो र यस्ता दिव्य जो महाकवि हुनुहुन्छ हाम्रा आदि कवि, त उहाँको जन्म जयन्तीको उपलक्ष्यमा, उहाँको जन्मोत्सवको उपलक्ष्यमा र उहाँको जो प्राकट्य दिवसको उपलक्ष्यमा यो हाम्रो असार 29 गते यो ज्यादै ठुलो पर्वको रूपमा राष्ट्रले मनाइ आइरहेको हुनाले हामी पनि अब त्यही रूपमा उहाँप्रति सम्मान व्यक्त गर्छौं र आदिकवि भानुभक्तका विषयमा आज यति नै निवेदन गरेर म विश्राम लिन चाहन्छु। ओम नमो भगवते श्री सीतापते रामभद्राय।